हेलो, म रोशन राजौरी फेरि पनि तपाईहरुलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ ब्लड प्रेसरको बारेमा। अब सबभन्दा पहिले कि ब्लड प्रेसर भनेको के हो? अब हामीलाई टर्मले नै थाहा हुन्छ कि ब्लड प्रेसर भनेको जुन ब्लड आफ्नो भेनमा र आर्ट्रीमा मिनिमम आफ्नो प्रेसर बनाएर बगिरहेको हुन्छ त्यसलाई नै के भन्छ? ब्लड प्रेसर भन्ने गर्दछ। त्यसको आफ्नो नर्मल रेन्ज हुन्छ 120/80 नॉर्मल रेंज हो ब्लड प्रेसर को। 120/80 mmHg नॉर्मल प्रेसर हो र यसलाई क्याटेगोराइज गरेको छ दुईटामा। यसको ब्लड प्रेसर लो पनि हुने गर्दछ र हाई पनि हुने गर्दछ। 120/80 mmHg भन्दा तल आयो भने रिजल्ट त्यसलाई लो ब्लड प्रेसर भनिन्छ र त्यसको भन्दा माथि आयो भने हाई ब्लड प्रेसर भनिन्छ। अब हामी सबभन्दा पहिले कुरा गर्छौँ कि लो ब्लड प्रेसर। अब लो ब्लड प्रेसरमा अभियसली के हुन्छ भन्दाखेरि कि 120/80 mmHg भन्दा भ्यालु कम आउनु र यसको रिजन के हुन्छ भन्दाखेरि यसमा सबभन्दा पहिले कि ब्लड लस हुन्छ। हाम्रो बडीबाट हेभी एमाउन्टमा के हुन्छ? ब्लड लस हुन्छ। जस्तै कि नाकबाट खुन आउनु, ब्लिडिङ हुनु, नाकबाट विकनेस, मान्छेलाई कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि कि विकनेस हुन्छ र विकनेस गर्दाखेरि पनि के हुन्छ? मान्छेलाई यो हाइपरटेन्सनको सिम्पटम्स जनाउने गर्दछ र कुनै कुनै बेला प्रेग्नेन्सी भएको आइमाईलाई र वा अथवा महिलालाई पिरियड्सको बेला, ह्युमन कम भएको बेला, अनि ड्रग्सको ओभरडोजले गर्दा पनि के हुन्छ? ब्लड प्रेसर कम हुने गर्दछ। जस्तै कि इक्जाम्पलमा कसैलाई ब्लड प्रेसर भएको छ, हाई ब्लड प्रेसर भएको छ र त्यो के भन्छ भन्दाखेरि त्यो औषधि लिने गर्दछ र त्यसले प्रोपर एमाउन्टमा औषधि नलिएर हाई डोज लियो भने के हुन्छ? त्यसमा कि अटोमेटिक ब्लड प्रेसर डिक्रिज भइहाल्छ। र यसको मेन सिम्पटम्स के छ भन्दाखेरि मान्छेलाई चक्कर आउँछ, निन्द्रा बढी लाग्छ, थकान हुन्छ र कति खेर के हुन्छ भन्दाखेरि मान्छेलाई फेन्ट हुने गर्दछ। यी कुराहरू यसको सिम्पटम्समा देख्नु पर्दो रहेछ र यसको अब हामी खास ट्रिटमेन्टमा जाँदाखेरि यसको प्राइमरी ट्रिटमेन्ट, तत्काल ट्रिटमेन्ट गर्ने हो भने तत्काल ट्रिटमेन्ट के गर्नुपर्छ भन्दाखेरि मान्छेलाई खुट्टा माथि राखेर एकछिन 1 मिनट 2 मिनटसम्म त्यतिकै राख्नुपर्छ ताकि ब्लड त्यसको ब्रेनको रिजनसम्म पुगोस् अनि त्यसलाई केही रिल्याक्स हुन्छ, ब्लड प्रेसर अलिकति इन्क्रिज हुन्छ। र साल्ट र वाटर एक ग्लास पानीमा 1 चम्मच साल्ट हालेर खायो भने पनि ब्लड प्रेसर थोरै इन्क्रिज हुन्छ। र अब हामी यसको ट्रिटमेन्टको कुरा गर्छौँ। यसको ट्रिटमेन्टको कुरा गर्नुभन्दा अगाडि के हुन्छ भन्दाखेरि हाम्रो सबभन्दा पहिला यसको डाइट्री प्लानमा ध्यान दिनुपर्ने हुन्छ र तत्कालै कसैको ब्लड प्रेसर लो भयो भने हैन त्यसलाई कफी दिनुपर्छ। त्यसमा किनभने क्याफिन पाउँछ र क्याफिनले के हुन्छ भन्दाखेरि ब्लड प्रेसर इन्क्रिज गर्छ। र कतिपय ठाउँमा के गर्नुपर्छ मान्छेलाई कि अब कसैको ब्लड हेभी लस हुँदाखेरि उसलाई ब्लड ट्रान्सफ्युजन पनि गर्ने गर्दछ र रेगुलर बेसिसमा त्यसलाई के हुन्छ भन्दाखेरि कि भिटामिनको क्याप्सुलहरू, भिटामिनहरू चलाउने गर्दछ। अब हामी कुरा गर्छौँ हाई ब्लड प्रेसरको बारेमा। हाई ब्लड प्रेसरमा के हुन्छ भन्दाखेरि अब हाम्रो नर्मल ब्लड प्रेसर 120/80 mmHg हो र यो 120 सिस्टोलिक र 80 भन्नाले डायसिस्टोलिक बुझिन्छ र यसमा एउटाले मान्छेलाई के हुन्छ? कन्ट्र्याक्सन, हार्ट जब ब्लड फ्लो गर्छ भन्दाखेरि एउटामा के हुन्छ? कन्ट्र्याक्सन गर्ने गर्छ र एउटालाई रिल्याक्सेसन गर्ने गर्दछ। कन्ट्र्याक्सनलाई के भन्छ भन्दाखेरि सिस्टोलिक भन्छ र रिल्याक्सेसनलाई के भन्छ? डायसिस्टोलिक भन्छ। र अब यसमा के हुन्छ भन्दाखेरि अब यसको 120/80 मा नफ्लो भइकन यसको के हुन्छ भन्दाखेरि भ्यालु इन्क्रिज हुन्छ। अब यसको आफ्नो स्टेज छ, प्री हाइपरटेन्सन, स्टेज 1, स्टेज 2, जसलाई माइल्ड, मोडरेट र सिभियर हाइपरटेन्सन भन्ने गर्दछ। यसको आफ्नो आफ्नो भ्यालु छ र ब्लड प्रेसरमा के हुन्छ भन्दाखेरि यसलाई चेक एक्जामिन गर्नुभन्दा अगाडि के गर्नुपर्छ? यो स्योर हुनुपर्छ कि मान्छेले कुनै अल्कोहल कन्जम्पसन गरेछ कि गरे छैन, कतिबाट दौगेर आछ कि दुग्रेर आछ कि छैन भन्नाले
यो कुराहरूमा ध्यान दिनुपर्छ र यसको 2 देखि 3 टाइमसम्म रिडिङ लिनुपर्छ। एकुरेट रिडिङ लिनलाई हामीलाई 2 देखि 3 चोटि चेक गर्नुपर्छ ब्लड प्रेसरको पेसेन्टमा, खास गरी ब्लड प्रेसरको पेसेन्टमा। अब हामी यसको सिम्पटम्समा आउँछौँ र अब यसको सिम्पटम्स के हुन्छ भन्दाखेरि कि मान्छेलाई हेडेक बढी हुन्छ र आईको जुन क्यापिलरी जुन हुन्छ नि, आईमा जुन रेड क्यापिलरी जुन हुन्छ नि, त्यो क्यापिलरी ब्रस्ट हुने चान्स बढी हुन्छ हाई ब्लड प्रेसरमा। अनि के भन्छ यसमा आईको इन्फ्लामेसन अनि मान्छे रिसाउने यस्ता जस्ता के हुन्छ सिम्पटम्स आउने गर्दछ। र कतिपय कुरामा के हेर्नुपर्छ, कतिपय पेसेन्टमा के हेर्नुपर्छ भन्दाखेरि कि मायोकार्डियल इन्फ्रेक्सन छ कि छैन, त्यो पनि एउटा सिम्पटम्स हो। अनि यसको हामी कुरा गर्छौँ अब काउजेसको बारेमा। यसको काउजेसमा के हुन्छ भन्दाखेरि लाइफस्टाइल मोडिफिकेसन। अब लाइफस्टाइल मोडिफिकेसन चेन्ज गर्नुपर्छ मान्छेलाई। रेगुलर बेसिसमा के हुन्छ एक्सर्साइज योगा गर्नुपर्छ। अब फुड कन्जप्सन नि एउटा मेन काउजेस हो। अब मान्छेले हाई ब्लड प्रेसरवालाहरूले कस्तो फुड लिइरहेछ त्यसलाई चाहिँ फुड प्रपर मात्रामा र बढी ओइली फुड नलिने, न्युट्रिएन्ट भएको डाइटहरू लिने। अनि ओबेसिटी जसलाई मोटापा बढी हुन्छ त्यसको हाई ब्लड प्रेसर इन्क्रिज हुने चान्स बढी हुन्छ। र डायबिटिज भएको पेसेन्टलाई पनि के हुन्छ ब्लड प्रेसर रिलेट भएर आउँछ, सँगसँगै आउँछ। र एन्जाइटी रिसाउने एउटा मेन काउजेस हो। अब जसलाई बढी रिस उठ्छ त्यो मुभी हेर्ने, कमेडीहरू हेर्ने, यस्ता कुराहरू हेर्नुपर्छ ताकि त्यसलाई एन्जाइटी नहोस् भनेर। र WHO ले एउटा के कुरा दिएको छ भन्दाखेरि यसमा लाइफ मोडिफिकेसनमा कि मान्छेले साल्ट जुन इन्टेक गर्छ नि रेगुलर बेसिसमा नर्मल पिपुलले 5 ग्रामभन्दा बढी साल्ट कन्जप्सन नगर्ने पर डे। सब रेगुलर बेसिसमा 5 ग्रामभन्दा बढी साल्ट इन्टेक नगर्ने बडीमा, यसले गर्दा ब्लड प्रेसर इन्क्रिज हुन्छ भन्ने भ्यालु एउटा नर्मल सडन एउटा भ्यालु दिएको रहेछ। र यो जुन हामी साल्ट जुन इन्टेक गर्छौँ सोडियम क्लोराइड नर्मल बेसिसमा हाम्रो घरमा त्यो साल्ट। र अब यसको रिस्क फ्याक्टर के हो भन्दाखेरि यसको रिस्क फ्याक्टर मायोकार्डियल इन्फ्रेक्सन हो, हार्ट अट्याक, डायबिटिज अनि किडनीको समस्याहरू आयो भने त्यसमा नि त्यो नि एउटा रिस्क फ्याक्टर हो। र आईको क्यापिलरीहरू ब्रस्ट हुने। हामी यसको ट्रिटमेन्टको अब कुरा गर्छौँ। यसको ट्रिटमेन्टमा के हुन्छ भन्दाखेरि यसको ट्रिटमेन्ट लङ टर्मसम्म चल्छ र यसको ट्रिटमेन्ट लिनुभन्दा अगाडि आफ्नो डाक्टरलाई सोधेर लिनुपर्छ। र यसको मेडिसिन छोड्दाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि आफ्नो डाक्टरको कन्सल्ट गरेर नै छोड्नुपर्छ। किनभने एटोमेटिक आफैले जताभावी छोड्यो भने यसमा अझ झन् कम्प्लिकेसनहरू आउन सक्छ, किनभने यो लङ टर्म डिजिज हो। र अब यसको हामी कुरा गर्छौँ ड्रग्सको क्लासेसको बारेमा। त्यसको सब ड्रग्सको क्लासेस छुट्टै छ र सबको फङ्सन बेग्लै छ। कुनै क्लासेसले के गर्छ भन्दाखेरि हार्ट रेट स्लो गर्छ, कुनै क्लासेसले के गर्छ आर्ट्री र भेनलाई डाइलेट गर्ने काम गर्छ। र यसमा एउटा जुन डायरेटिक्स भन्ने ड्रग्स छ क्लासेस छ, त्यो क्लासेसले के गर्छ भन्दाखेरि कि बडीबाट वाटर बाहिर निकाल्ने काम गर्छ र त्यो अब हामी कुरा गर्छौँ एसी इन्हिबिटरको बारेमा। यसको फर्स्ट क्लास छ एसी इन्हिबिटर, एजिनोटेन्साइन कन्भर्टिङ इन्जाइम। र यसको ड्रग्सहरू छ लोसार्टेन, टेल्मिसार्टेन, यस्ता जस्ता ड्रग्सहरू छन्। र अर्को ड्रग्सको क्लासिफिकेसन छ क्याल्सियम च्यानल ब्लकर। क्याल्सियम च्यानल ब्लकरमा चाहिँ ड्रग्सहरू नेफिडिपाइन, फेलोडिपाइन, भेरिमाप्रिल यस्ता ड्रग्सहरू छन्। र यसको काम पनि के छ आर्ट्री र भेनलाई डाइलेट गर्ने काम। र डायरेटिक्समा के छ भन्दाखेरि यसको डायरेटिक्स अन्तर्गत ड्रग्स जुन पर्ने गर्छ फ्रुसामाइड, इन्डापामाइड यस्ता ड्रग्सहरू पर्ने गर्दछ। र अब यसको अर्को क्लासिफिकेसन छ जस्तै कि बिटा ब्लकरको ड्रग्सहरू छ प्रोपानोल, एटिनोलोल, मेटाप्रोलोल यस्ता ड्रग्सहरू छन्। र अब भ्यासोडाइलेटर जुन डाइलेसनको काम गर्छ त्यसमा अब कुन ड्रग्स पर्छ भन्दाखेरि मिनोक्सिडिल, सोडियम नाइट्रोपेरोक्साइड। यो चाहिँ इमर्जेन्सीको रूपमा पनि यो सोडियम नाइट्रोपेरोक्साइड लिने गर्दछ। र यति भन्दै म आफ्नो 2 शब्द यहीँ राख्दछु। जय नेपाल, धन्यवाद।